जय भोलेनाथ जय शम्भु श्रीहरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला हजुरहरू जहाँ भए पनि स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ हाम्रो युट्युब च्यानलमा जति पनि साथीहरू अहिले जोडिनु भएको छ सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीलाई पनि बजेर नबिर्सनुहोला म हजुरको साथमा आज अद्भुत भिडियो लिएर आएको छु पढाइसँग सम्बन्धित र परीक्षासँग सम्बन्धित भिडियो हजुरको लागि मैले अवश्य पनि यहाँनिर राख्ने प्रयास गरिरहेको छु परीक्षा सफलताका लागि उपायको टिप्स दिँदैछु मैले परीक्षालाई सफल बनाउनका लागि हामीले के उपाय लगाउन सक्छौँ धेरैले यो भनिरहँदा चाहिँ मलाई एउटा चिज चाहिँ यहाँ बोलि बोलिहाल्नुहुन्छ कमेन्ट गरिहाल्नुहुन्छ बाठो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ कि पढेपछि पास भइहालिन्छ नि त भन्न सक्नुहुन्छ तर मैले फेरि समाजमा यस्तो पनि देखेको छु जसले कति मेहनत गर्नुहुन्छ पढाइमा धेरै मेहनत गर्नुहुन्छ धेरै लगाव हुन्छ त्यो व्यक्ति असफल भएको र थोरै कोहीले किताब नछोप्ने मान्छे चाहिँ फेरि पास भएको मैले त्यस्तो पनि देखेको छु फेरि है त यो किन हुँदो रहेछ यस्तो किनकि हजुरको जुन प्रश्न छ प्रश्नको पनि उत्तर पहिले सुरुमा दिइसकेपछि त मलाई पनि पछि फेरि त्यो प्रश्नको फेस गर्नु परेन आनन्द भयो त्यो कारणले गर्दाखेरिमा चाहिँ सबै कुराहरू मेहनतले मात्रै दिने कुरा हुँदैन मेहनतले धेरै फल दिने भए त एउटा सामान्य अलि धेरै पैसा कमाउने भयो भने जस्तै मुकेश अम्बानीले कति काम गर्छन् र एउटा मजदुरले कति काम गर्छ एउटा मजदुरले बिहानदेखि रातिसम्म काम गर्छ मुकेश अम्बानीको काम धेरै सजिलो हुनसक्छ उसको धेरै गाह्रो हुनसक्छ मेहनत नै मात्रै हुँदैन हरेक कुराहरूको एउटा सङ्कल्प चाहिन्छ एउटा भाग्य चाहिन्छ एउटा लगाव चाहिन्छ एउटा विचार चाहिन्छ हरेक कुराहरू चाहिन्छ त्यसैले गर्दा पढेर मात्रै हुँदैन मेहनत गरेर मात्रै हुँदैन त्यो पढ्नेका विधाहरू पनि छुट्टै छुट्टै हुने गर्दछन् हामीले भनिन्छ कि जस्तै बिहानको समयमा बर्म मुहुर्तमा उठेर पढ किनकि बिहानको समयमा स्वच्छ हावा पनि मिल्छ हाम्रो दिमाग पनि फ्रेस भएको हुन्छ जस्तै अब बिहानमा चाहिँ जब हामी समय बित्दै जान्छ तब चाहिँ हामीले अनेक प्रकारका व्यवहारहरूले च्याप्दै जान्छन् व्यवहारले च्याप्दै जाँदाखेरिमा चाहिँ हाम्रो माइन्ड पनि धेरै भारी हुने गर्दछ जब हाम्रो चाहिँ माइन्ड भारी हुन्छ त्यो अवस्थामा चाहिँ के हुन्छ हामीलाई अत्याधिक धेरै चाहिँ हामीहरू पीडामा हुने गर्दछौँ त्यो नाताले गर्दाखेरिमा चाहिँ हाम्रो दिमागले धेरै कुराहरू चाहिँ सोच्न बुझ्न र विचार पुर्याउनु पनि सक्दैन <coughs> त्यो नाताले गर्दाखेरिमा चाहिँ हाम्रा दिमागमा चाहिँ विशेष तरिकाले हामीले पढेकोलाई राख्न सक्दैनौँ त्यो कुरा पनि छ र बिहानको समयमा चाहिँ विशेष तरिकाले पढ्दाखेरिमा अनेकत्र लाभ हुने धेरै लाभ हुने थोरै पढे पनि चाहिँ पढाइ मात्राभित्र घुस्ने समय भएको कारणले गर्दा बिहानको समयमा पढ्नुपर्छ भनिएको छ र यो त पढाइको कुरा भयो तर पनि म त यस्तो सफलताको टिप्स लिएर आएको छु हुन त मेहनत नगरिकन केही के पनि चिज प्राप्ति त हुँदैन मेहनत पनि चाहियो सङ्कल्प पनि चाहियो हजुरको काममा लगाव पनि चाहियो मेहनत पनि छ सङ्कल्प पनि छ लगाव पनि छ तर हजुरलाई सफलता मिलेन भने यसका लागि हामीले के गर्न सक्छौँ हजुरलाई थाहा नै छ गणेश भगवान्को कृपा पढाइका लागि विशेष तरिकाले हुने गर्दछ हुन त सर सरस्वतीजीको कृपा प्रमुख नै हो विद्या भनेको सरस्वती तर गणेश भगवानको कृपा चाहिँ सर्वत्र जहाँ पनि हुनुपर्नेछ प्रथम पूजा जहिले पनि गणेश भगवानको आराधना गरिन्छ गणेश भगवानको जहाँनिर आराधना हुन्छ त्यहाँनिर मात्रै शिव भगवान पार्वती गणेशजी सबै चिजहरू प्रसन्न हुने हुनुहुन्छ त्यही भएर चाहिँ हामीले विशेष तरिकाले गणेशजीलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिएरै दियो पढ्यौँ भने हामीलाई राम्रो हुन्छ जस्तै गणेशजीको फोटोलाई अगाडि राख्न सकियो नम्बर एक नम्बर दुई भनेको एउटा अम्खरामा चाहिँ भोरी पानी राख्दाखेरिमा चाहिँ नेगेटिभ इनर्जी टाढा जान्छ यदि हजुरले राम्रो पढ्दै हुनुहुन्छ सफलताका लागि अगाडि बढ्दै हुनुहुन्छ भने एउटा चाहिँ कुनै पनि चिजमा चाहिँ एउटा हजुरले त्यहाँनिर भाँडामा चाहिँ जल भोरेर जहिले पनि जल भोर्ने अनि बल्ल पन्न बस्यो भने हजुरका लागि त्यसबाट विशेष लाभ मिल्नेछ र अर्को कुरा चाहिँ अर्को उपाय भनेको हजुरले मयूरको पाँख आफ्नो पुस्तकमा राखेको धेरैले देख्नुभएको होला किनकि हामीले सानोमा पढ्दाखेरिमा पनि त्यो मयूरका लागि हामी लड्थ्यौँ बिचमा मयूरको पाँख राख्ने त्यस्ता रहरहरू हामीलाई हुन्थे मयूरलाई चाहिँ दहीमा चौयो भने चाहिँ वर्ष अरे भन्ने पनि प्रचलन थियो त्यो प्रचलन हो तर पनि मयुरको पाख यदि राखिन्छ भने मयूर भनेको एउटा पन्छी हो उड्सज हो होइन मयुर भनेको भगवान् श्रीकृष्णको गहना पनि अति प्रिय हुन्छ त्यहाँनिर जब मयुर राख्नुहुन्छ त्यहाँनिर चाहिँ भगवान श्रीकृष्णको कृपा पनि हुने भयो त्यो कुरालाई पनि हजुरले विशेष तरिकाले अम्खरा विशेष तरिकाले अम्खरा भर्ने अम्खरामा जल भर्ने जल भरिसकेपछि चाहिँ हजुरहरूले बल्ल पढ्न बसे पनि राम्रो हुन्छ र कहिले पनि ओछ्यानमा बसेर नपढ्ने पढ्ने टेबुल चाहिँ छुट्टै बनाउने खाना खाने त्यही पढ्ने गर्नु हुँदैन कसैको बच्चाले किताब कापिएर फिजाने चिया पिने पानी पिने अनि खानाहरू त्यही खाने त्यो चाहिँ गर्नु हुँदैन पढ्ने पढ्ने ठाउँ भनेको जहिले पनि स्वच्छ पवित्र सबै कुराहरूलाई हामीले विशेष तरिकाले ध्यान दिनुपर्ने आवश्यकता अनिवार्य रूपमा हुने गर्दछ यो चिजलाई भने हजुरले नकार्न सक्नुहुन्न र अर्को कुरा विशेष कुरा त अझै बाँकी छ मैले विशेष कुरा त अझै गरेकै छैन हजुरलाई हजुरले भन्नु होला कि गुरुदेव कहाँ हो परीक्षाको सफलता भन्नु होला जुन विशेष कुरा छ मैले गर्न आएको कुरा चाहिँ मैले गरेकै छैन गर्नुपर्ने कुरा त के हो भन्दा एउटा हजुरले पाउनुहुन्छ गणेश रुद्राक्ष गणेश रुद्राक्ष रुद्राक्षमा गणेशजीलाई राखेर लगाउँदा पनि भयो र एउटा गणेश रुद्रा रुद्राक्ष भन्ने थाहा पाइन्छ त्यसलाई बुधबारको दिन हजुरले धारण गर्न सक्नुहुन्छ गणेश रुद्राक्षलाई यदि गलामा यदि हजुरले धारण गर्नुहुन्छ भने हजुरको परीक्षा अवश्य पनि राम्रो हुनेछ राम्रो परीक्षा हुनेछ हजुरको र गणेशजीको मन्दिरमा गएर गणेशजीलाई दुई लड्डु चलाउन सक्नुहुन्छ यदि हजुरले गणेशजीको मन्दिरमा गएर दुई लड्डु चढाइदिनुहुन्छ भने पनि हजुरलाई विशेष कृपा पढाइमा हुनेछ र सफलता मिल्नेछ जस्तै बुधबारको दिन हजुर मन्दिरमा जाने गणेशजीको मन्दिरमा दुईवटा लड्डुहरू चढाउने रातो टिको लगाइदिएर रातो अबिर लगाइदिएर चाहिँ गणेशजीलाई लड्डु चढाइदिने अनि प्रार्थना गर्ने प्रभु मेरो पढाइ राम्रो होस् मेरो परीक्षा राम्रो होस् भनेर हजुरले प्रार्थना गर्न सक्नुहुन्छ गणेश रुद्राक्षीको बारेमा मैले कुरा गरेँ त्यो गणेश रुद्राक्षीलाई यदि हजुरले धारण गर्नुहुन्छ भने हजुरलाई त्यो पनि फाइदामूलक नै रहनेछ त्यो चिजलाई पनि हजुरले आफ्नै तरिकाले अगाडि बढ्नुहोला यो पनि एउटा सफलताको एउटा बाटो हो है त यो कुराले ख्याल गर्ने र अर्को महत्त्वपूर्ण कुरा भनेको वास्तुलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ पढ्ने क्रममा कोही कोही रुममा चाहिँ जस्तै कोही कोही अफिसमा पनि मलाई पनि कोही कोही अफि कोहीले काहीँ अफिसमा चाहिँ काम गर्न मन नलाग्ने हुन्छ क्या जसलाई पनि त्यस्तो हुन्छ अफिसमा कोही कोही अफिसमा काम गर्न मन लाग्ने कोही कोही अफिसमा चाहिँ नलाग्ने हुन्छ त्यो अफिसमा पनि एउटा बनाउनु पर्छ क्या आफू त्यहाँ बसिरहने खटिरहने एउटा त्यो कुराले हामीले ध्यान दिनुपर्छ त्यही भएर अफिसमा बाँसुरी राख्दा भगवान् श्रीकृष्णको कृपा हुन्छ लक्ष्मीजीलाई राख्ने मयुरको व्वाख राख्ने होइन लक्की पेम्बा तिनीहरू विशेष तरिकाले राख्न सकिन्छ भनिएको छ त्यही भएर मेन भनेको परीक्षा सफलताका लागि गणेश र गणेश रुद्राक्ष पाउनुभयो भने हजुरले धारण गर्नुहोला त्यसले हजुरलाई परीक्षाबाट सफलता दिन्छ जुन व्यक्तिले मेहनतबाट पनि सफलता पाउनु भएको छैन हाम्रो युट्युब च्यानलले सब्सक्राइब गर्नुलाई बेलायकन घुभान्टी थिएन होला म फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु हजुरको दिन शुभ बनोस् जय भोले